You stand, brother. We thank the Lord for the help the Lord has given unto us in worshiping together and also individually. The Lord has given unto us. आराधनाको समयमा व्यक्तिगत तौरले प्रभुले हामीलाई आराधना चढाउनको लागि सहायता गर्नुभयो। Once again, may we turn to book of Isaiah chapter 55, please. हामी फेरि पनि यशाया नबीको किताब 55 अध्याय हामी खोल्ने छौं। And we read couple of verses once again. 55 अध्यायका केही पदहरू हामीबाट हामी पढ्छौं। Yes, brother. May we read from 1 to 5, please. 55 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म चाहिँ हामी पढ्ने छौं। Yes, brother. Kindly read. हे सब तिर्खाएकाहरू हो, पानी लिएर आओ, अनि हे पैसा नहुनेहरू हो, आओ किन र खाओ। आओ बिना पैसा बिना दाम दाखमत र दूध किन। जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ। यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाओ, अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्। आफ्नो कान लगाओ र म कहाँ आओ, सुन र तिमीहरूको प्राण जीवित रहनेछ, अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु। दाउदका अटल करुणाहरू दिनेछु। हेर, मैले उसलाई जाति जातिका निम्ति साक्षी, जाति जातिका निम्ति अगुवा र आज्ञा दिनेवाला ठहराएको छु। हेर, जुन जातिलाई तिमी चिन्दैनौ त्यसैलाई तिमीले बोलाउने छौ, अनि जुन जातिलाई तिमीलाई चिनेका छैनन् तिनीहरू परमप्रभु तिम्रा परमेश्वरको कारणले इजरायलका पवित्र जनको कारणले तिमी कहाँ दगुरी आउनेछन्, किनकि उहाँले तिमीलाई महिमित तुल्याउनु भएको छ। Please give me a second, please. Give me a second. 1 second. एकैछिन पर्खिनुहोस् है। Yeah, please forgive me for the time that I had to take. Now, in the portion that we have just now read from verse 1 to 5, हामीले भर्खरै 1 पददेखि 5 पदसम्म जो पढेर गयौं, as we have seen at the time of worship, we see how the Lord amazingly transformed the lives of the Gentiles also. अनि आराधनाको समयमा हामीले हेरिरहेका थियौं कि कसरी परमेश्वरले अन्य जातिहरूलाई पनि उनीहरूको जीवनलाई चाहिँ रूपान्तर गर्नुभयो भन्ने कुरालाई लिएर। Now, as we have seen that there is a fresh invitation given unto all the people. अनि परमेश्वरले चाहिँ सबै मानिसहरूलाई आमन्त्रित गरिरहनु भएको छ, उहाँले बोलाइरहनु भएको कुरा हामी यहाँ पाउँदछौं। And we see that how the Lord is asking us to buy these things, but buy without money. अनि परमेश्वरले उनीहरूलाई किन्ने आह्वान गर्नुहुन्छ, तर पैसा नदिइकनै। And how do we do that one? अब त्यो चाहिँ हामी कसरी गर्न सक्छौं त? And two ways we can understand this, actually the verse 1. अनि एक पदलाई चाहिँ हामी विशेष गरेर दुई तवरले दुई तरिकाले बुझ्न सकिन्छ। When the Lord says in verse 1, buy without money and without price. यहाँ लेखेको छ, अनि पैसा नहुनेहरू बिना पैसा भनेर बिना दाम भनेको छ। That means it is actually not free. वास्तवमा भनियो भने चाहिँ यो सित्तैमा चाहिँ भनेको होइन। And whatever the Lord is promising us to have, they are not free. They are very, very valuable and precious. अनि परमेश्वरले जे कुरा हामीलाई दिन चाहनु भएको छ त्यो कुरा चाहिँ बहुतै महत्त्वपूर्ण छ, अनि त्यो चाहिँ एकदमै धेरै कीमत चुकाउनु पर्ने छ। Eternal life, eternal joy, and also spiritual nourishment.
अनि अनन्त जीवन अनि अनन्तको कुरा अनि साथै तपाईहरु मेरो लागि प्राण धान्ने कुरा And they are all very precious, very valuable to us. अनि ती कुराहरु चाहिँ तपाईहरु मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा छन् एकदमै बहुमूल्य कुराहरु छन् We cannot buy with our own actually efforts. हाम्रो ताकतले हाम्रो सामर्थ्यले ती कुराहरुलाई तपाईहरु मैले किन्न सक्दैनौ And we can buy because the Lord Jesus Christ paid the great price. हो तपाईहरु मैले किन्न सक्छौं किनभने प्रभु येशू मसीहले महान मूल्य चुकाउनु भएको कारणले गर्दा That is one thing that we can understand. अनि यो चाहिँ एउटा कुरा हो जुन कुरा तपाईहरु मैले बुझ्न सक्छौं And the second way to understand verse 1 is this. अनि दोस्रोमा चाहिँ एक पदमा तपाईले मैले यसरी बुझ्न सक्छौं In order to have these eternal things like life, eternal life, joy, and other matters, अनि अनन्तको आनन्द अनन्तको आत्मा यो कुराहरुलाई प्राप्त गर्नको लागि we need to also pay price by leaving those things which are not at all eternal, which cannot satisfy us. अनि ती कुराहरुलाई तपाईहरु मैले छोड्नै पर्छ जुन कुरा अनन्त होइनन् जुन कुराले तपाईहरु मलाई सधैँको लागि तृप्त दिन सक्दैनन् That is what we see in verse 2. अनि त्यो कुरा चाहिँ हामीले दुई पदमा हेर्यौं Yes, brother. जे खानेकुरा होइन त्यसका निम्ति किन तिमी पैसा खर्च गर्छौ र जुन कुराले तिमीलाई तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ यत्नपूर्वक मेरो कुरा सुन जे असल छ त्यो खाओ अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस् And here we see the Lord is asking, why do you spend your money for that which is not bread at all? अनि प्रभुले भनिरहनु भएको छ हामीहरूलाई त्यसका निम्ति तिमीहरू किन खर्च गर्छौ जुन कुराले चाहिँ तिमीहरूलाई तृप्त पार्दैन And whatever we are doing, I mean, whatever we are trying to have in our lives by spending much for that purpose, now we have to leave it aside. And that is the price that we have to pay. अनि जुन कुराले चाहिँ तपाईहरु मलाई अनन्तको लागि तृप्त दिदैन हाम्रो जीवनलाई चाहिँ बर्बादीतिर लगिरहेको छ त्यस्ता कुराहरुलाई तपाईहरु मैले बलिदानपूर्ण ती कुराहरुलाई हामीले छोड्नु पर्छ ती कुराहरुलाई हामीले त्याग्नु पर्छ ती कुराहरुलाई हामीले किन्नु पर्छ And by doing that, as brother has already translated, we can pay the price and buy the eternal things. अब यो कुरालाई त्याग्नको लागि चाहिँ हामीले केही कुरा मूल्य चुकाउनु पर्छ किन्नु पर्छ जुन कुरा चाहिँ अनन्त अनन्तको कुरा छ And that is the second understanding that we can have. अनि यो चाहिँ दोस्रो कुरा हो तपाईहरु मैले बुझ्नै पर्ने कुरा The salvation and all the blessings that followed salvation, we cannot have it on our own. अनि तपाईहरु मैले उद्धार मुक्ति अनन्त जीवन चाहिँ हाम्रो बल शक्तिले हाम्रो एफोर्ट लगाएर हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौं Though they are free, but they are not cheap, as we all know very well. यो कुराहरु सित्तैमा दिइन्छ तर पनि यो मुफ्तमा चाहिँ यो कुरा प्राप्त गरिएको होइन Great price had to be paid. ठूलो मूल्य चुकाइसकिएको छ Now, when we come to Lord Jesus Christ, leaving everything aside, that is all what the Lord is asking us to do in order to receive all these things. अब प्रभु येशू ख्रीष्ट चाहिँ तपाईहरुमा आउनु पर्छ र प्रभुले दिने अनन्तको कुरा प्राप्त गर्नको लागि चाहिँ केही कुरा चाहिँ तपाईहरुले छोड्नु पर्छ If this is not your experience, यदि चाहिँ यो तपाईको अनुभव होइन भने that means if you have not received the eternal life and the joy and the nourishment deep inside or within us, now it is a time to come and respond to this invitation. अनि जुन कुरा तपाईले अनुभव गर्नु भएको छैन यो जुन कुरा तपाईलाई त्राण दिने तपाईलाई ताकत दिने कुराहरु तपाईले पाउनु भएको छैन भने यो चाहिँ तपाईको लागि एउटा शुभ अवसर हो अनि तपाईले यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ यसै गरी And now we see continually that after giving this threefold invitation, come, come, and come, अनि प्रभुले चाहिँ तपाईहरु मलाई बोलाइरहनु भएको छ आओ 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 भनिकन तीन चोटी आमन्त्रित गर्नुभएको कुरा यहाँनेर the Lord has said that the Lord will make us very much delighted
अनि परमेश्वर चाहिँ यी कुराहरुमा अत्यन्तै प्रसन्न हुनुहुनेछ। In the New Testament, नयाँ करारमा we see many such kind of invitations given unto us. हामीलाई चाहिँ धेरै ठाउँमा हामीलाई त्यहाँनेर स्वागत गरिएको छ अथवा We आमन्त्रित all know very गरिएको छ। well in Matthew's Gospel, chapter 11 and verse 28, हामी सबैलाई थाहा छ मत्ती सुसमाचारको किताब 11 को 28 पदमा where the Lord said, "Come unto me, all ye that are laden, and those who are burdened." And the Lord said, "I will give you rest." अनि प्रभुले भन्नुभएको छ यो सबै बोझ र भारले दबेकाहरू हो म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु। And the Lord would like to give us that kind of rest when we come to him, that is eternally and actually given unto us. अनि जब जब हामी प्रभु येशू ख्रीष्टमा आउँछौं अनि परमेश्वरले तपाईं र मलाई अनन्तको विश्राम दिनुहुन्छ उहाँको यो इच्छा छ। Likewise, as we see continually in the Gospels, अनि हामीले लगातार सुसमाचारका पुस्तकहरुमा यो कुरा हेर्न सक्छौं। for example, in Matthew's Gospel, chapter 22, मत्तीको किताब 22 अध्याय उदाहरणको लागि there we see about a wedding feast. यहाँनेर एउटा विवाहको भोजको कुरा यहाँ गरिएको छ। And the Lord is inviting all the people, परमेश्वरले सबै मानिसहरूलाई चाहिँ बोलाइरहनु भएको छ। especially those who are called. He has given again another invitation. अनि जो मानिसहरूलाई पहिले आमन्त्रित गरिएको छ बोलाइएको छ उहाँले प्रभुलाई विशेष प्रकारको उहाँले आह्वान गर्नुभएको छ। When such invitation was rejected by those who are called, अनि जसलाई बोलाइएको थियो उनीहरूले प्रभुको बोलावटलाई उनीहरूले इन्कार गरिदिए। now the Lord, even the father of the bridegroom, sent servants to bring all of the people, those who are on the roads or even the streets, and to come and participate in this marriage. अनि भोजका मालिकले चाहिँ त्यो अथवा विवाहका मालिकले आज बजारहरू हुँदो चोक चोकमा मानिसहरूलाई पठाइकन त्यो विवाहमा बोलाउने निम्तो गरिकन उनीहरूलाई बोलाइ पठाए। Kindly see Matthew's Gospel 22 and verse 9 and 10. हामी मत्ती सुसमाचार 22 को 9 र 10 पदलाई हामी पढिरहेका छौं। यसकारण तिमीहरू मूल सडकहरूका चौबाटाहरूतिर जाओ र जतिलाई भेटाउँछौ त्यतिलाई विवाहमा निम्त्याओ। अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरूले जतिलाई भेटाए ती सबैलाई असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोज पाहुनाहरूले भरियो। See how on this even the wedding feast was filled with guests. अनि विवाहको भोज घर चाहिँ पाहुनाहरूले भरियो। So in the New Testament we see the Lord giving invitation to all kinds of people. अनि हामीले देख्छौं प्रभुले विवाहको भोजमा चाहिँ सबै प्रकारका मानिसहरूलाई बोलाउनु भयो। So the salvation, the life after salvation, it is like a participating or taking part in the wedding feast. यो उद्धार मुक्ति भन्ने कुरा चाहिँ विवाहको भोजमा भाग लिएको जस्तो सबैको लागि हो। And in other words, the salvation, the life of salvation is all the time full of joy in the presence of God. अनि उद्धार मुक्ति चाहिँ यस्तो कुरा हो प्रभुको उपस्थितिमा सधैँभरि आनन्दित हुने आनन्द उपभोग गर्ने कुरा हो। It is also talking about the future, the time that we are going to spend eternally with the Lord and sitting in the presence of God, being very much satisfied. अनि यो एकदमै उद्धार मुक्तिको कुरा चाहिँ भविष्यमा प्रभुको साथमा रहने अनि प्रभुको साथमा रहेर आनन्द उपभोग गर्ने कुराहरू पनि हो। And it is because of the sacrifice that the Lord Jesus Christ had made, we have been given, all the people were given such kind of privilege. किनभने प्रभु येशू मसीहले मूल्य चुकाउनु भयो, उहाँले बलिदान गर्नुभयो, उहाँले गर्नुभएको बलिदानको कारणले सबै मानिसहरूले चाहिँ उद्धार मुक्ति पापको क्षमा यो उद्धार पाउने कारण बन्न सक्यो। Kindly let us read verse 3 please. कृपया 3 पदलाई पनि हामी पढ्ने छौं। Yes brother. अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन। I'm very sorry brother, I'm very sorry. Book of Isaiah chapter 55 verse 3. यसैया नबीको किताब यसैया 55 को 3 पद। आफ्नो कान लगाओ र मखा आओ सुन
र तिमीहरूको प्राण जीवित रहनेछ अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु अनि दाउदका अटल करुणाहरू दिनेछु। Now the Lord is telling that incline your ear, and he's talking about how all the people also will be brought into that everlasting covenant that God has made with David. अनि हेर्नुस् त आज परमेश्वरले चाहिँ कानलाई चाहिँ लगाउने ध्यान दिएर सुन्ने कुरा गर्नुहुन्छ, किनभने परमेश्वरले जो दाउदसँग एउटा करुणा के भन्छ यो करार बाँध्नु भएको छ, यो करारको विषयलाई लिएर यहाँ प्रभु भन्नुहुन्छ। And it talks about even the covenant that God has made with us even through Lord Jesus Christ in the New Testament. अनि प्रभु येशू मसीहले नयाँ नियममा आएर प्रभु येशू ख्रीष्टद्वारा जो करार बाँध्नु भएको छ, त्यो करारको विषयलाई लिएर पनि यहाँ बताउनुहुन्छ। And as we read these verses, even verse 4 also, अनि जब हामी 4 पद पढ्छौं यी पदहरुमा, जस्तै Yes, हेर मैले उसलाई जाति जातिका निम्ति साक्षी, जाति जातिका निम्ति अगुवा र आज्ञा दिनेवाला ठहराएको छु। so here we see that a leader has been promised unto us. अनि यहाँनिर हामी एउटा कुरा देख्दछौं, परमेश्वरले हामीलाई अगुवा पनि ठहराउनु भएको छ। He is a king unto us. अनि परमेश्वरले आज हामीलाई राजा ठहराउनु भएको छ। And he is a shepherd unto us. अनि परमेश्वर हाम्रा गोठाला हुनुहुन्छ। So when we see from verse 1 to verse 4, जब 1 पददेखि लिएर 4 पदसम्म जब हामी निहार्छौं, it talks about, or it gives us the picture of a king, king's table, and even king's kingdom. अनि 1 पददेखि लिएर 4 पदमा हामीले एकदमै ध्यान दिएर यसलाई स्टडी यसलाई गर्दा हुँदै अध्ययन दिँदा हुँदै चाहिँ एउटा राजा अनि राजाको चाहिँ राज्य अनि राज्यमा चाहिँ एउटा हामीलाई भोजमा बोलाइएको कुरा हामी यहाँनिर हामी पाउँदछौं। Yeah, it is. The life of a believer is like participating in the table of the Lord. अनि विश्वासीहरूको जीवन चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै एउटा मेचमा बसेर खाने जस्तो एउटा जीवन हो। Like we are sitting at the king's table. हामी चाहिँ राजाको मेचमा बसेर खाइरहेका छौं। And the Lord would like to satisfy us in the king's table. अनि राजाको टेबलमा मेचमा चाहिँ परमेश्वरले आज हामीबाट चाहिँ सन्तुष्टि भइरहेको हुनुहुन्छ। And where the Lord Jesus Christ himself will be our king of the kings. किनभने प्रभु येशू ख्रीष्ट आफै हाम्रा राजाहरूका राजा पनि हुनुहुन्छ। And in this manner he will satisfy us also. यस प्रकारले परमेश्वरले हामीलाई सन्तुष्टि दिलाउनुहुन्छ। Now when we see from verse 5 onwards, 5 पददेखि उसो हामी जब हेर्छौं, the Lord is talking about the nation that actually is not known to the people of Israelites. अनि आज परमेश्वरले एउटा जातिको विषयलाई लिएर कुरा गर्नुहुन्छ जसले चाहिँ इजरायलीहरूलाई चिनेका छैनन्। Verse 5, brother. 5 पद, हेर जुन जातिलाई तिमी चिन्दैनौ त्यसैलाई तिमीले बोलाउने छौ अनि जुन जातिहरूले तिमीलाई चिनेका छैनन् तिनीहरू परमप्रभु तिम्रा परमेश्वरको कारणले इजरायलका पवित्र जनको कारणले तिमी कहाँ दगुरी आउनेछन् किनकि उहाँले तिमीलाई महिमित तुल्याउनु भएको छ। And here we see that the Lord is promising that all other people of nations, they will come and God will be glorified in them. अनि परमेश्वरले अर्कै एउटा जातिको विषयलाई लिएर यहाँ कुरा गर्नुहुन्छ अनि त्यो जातिलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ अनि उनीहरूले चाहिँ परमेश्वरलाई महिमित तुल्याउनेछन्। And because of such invitation, किनभने परमेश्वरले निमन्त्रणा दिनुभएको कारणले, as we see from verse 1 to verse 5, हामीले 1 पददेखि लिएर 5 पदसम्म यो कुरा हामीले पढ्यौं। number 1, to participate in the king's table. 1 नम्बरमा चाहिँ राजाको मेचमा सहभागी हुने कुरा। And number 2, it is participating in the covenant of the king. अनि दोस्रो नम्बरको कुरा चाहिँ राजाको मेचमा अनि राजाको करार भित्र चाहिँ उपस्थिति हुने कुरा। And number 3, participate in the kingdom of this king. अनि तेस्रो नम्बर कुरा राजाको राज्यमा सहभागिता हुने कुरा। Now
the word of God is expecting a response from the people, those who hear this invitation. अनि जुन जातिलाई यहाँ आमन्त्रित गरिएको छ, निम्तो गरिएको छ, ती जातिहरूले पनि परमेश्वरको वचन चाहिँ जान्ने कुरा यहाँ बताएको छ। And when we read verses 6 and 7, जब 6 र 7 पदलाई हामी पढ्दछौँ, we come across 4 words by which a person can come and take part in this invitation. अनि यहाँनिर हामीले यो 6 र 7 पढ्दा हुँदै चाहिँ एकजना चौथो व्यक्ति आउनुहुन्छ जसले त्यो आमन्त्रित गरिएकाहरूलाई चाहिँ यहाँनिर केही कुरा बताएको कुरा हामी पाउँदछौँ। In verse 6, first one, seek ye the Lord while he may be found. अनि 6 को पहिलो नम्बरमा चाहिँ तिमीहरूले खोजी गर उहाँ नजिक हुँदा नै भन्ने कुरा छ। So therefore, it is a time, because of the sacrifice of Lord Jesus Christ, it is a time where we can find our God. अनि यहाँनिर एउटा समयको कुरा बताएको छ कि हाम्रा प्रभु येशू मसीहलाई चाहिँ उहाँले बलिदान गर्नुभएको कुरा चाहिँ यो हामीले उहाँलाई समयभित्र हामीले चिन्नुपर्ने कुरा थाहा गर्न सकिन्छ। Seeking the Lord. परमेश्वरको खोजी गर्नु, or in other words, we may be able to come and be found by him. अर्को शब्दमा भन्नु हो भने चाहिँ उहाँलाई आएर हामीले भेट्टाउनु पर्छ। And when we see in the New Testament, हामीले जब नयाँ नियममा हामी हेर्छौँ, we understand that Lord is very near to us. अनि प्रभु येशू मसीह चाहिँ हाम्रो नजिकमै हुनुहुन्छ भन्ने कुरा बताएको छ। In the Old Testament times, or the times past, he was away from us, or we were away from him. पुरानो नियममा अथवा पुरानो करारमा चाहिँ परमेश्वर पनि हामीदेखि टाढा हुनुहुन्थ्यो अथवा हामी चाहिँ परमेश्वरदेखि टाढा थियौं। Kindly come to book of Acts of Apostle. कृपा गरिकन प्रेरितको कर्ममा आउनु होला। Chapter 17. प्रेरितको किताब 17 अध्याय। Kindly read verses 30 and 31. कृपया 30 अनि 31 पद हामी पढ्ने छौं। 17 को 30 अनि 31। Yes, जुन brother. दिन मानिसका पुत्र प्रकट हुन्छन् त्यस दिन पनि यस्तै हुनेछ। त्यस दिन जो छानामाथि हुनेछ र त्यसका समान। I'm sorry, Acts of Apostle chapter 17 30 and 31. मैले लुका पढेछु, माफ गर्नुहोस्। प्रेरितको कर्म 17 अध्यायको 30 र 31 पद पढिरहेको छु। र त्यस अज्ञानताको समयहरूलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकता पूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। And from same chapter, kindly read also verse 27, brother. 27. यसै अध्यायको 27 पदलाई र 28 पदलाई पनि हामी पढ्ने छौं। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छाम छुमछुम गरेर भेट्टाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न, किनकि उहाँमा हामी जिउँदछौं, हिँडडुल गर्दछौं, अस्तित्व राख्दछौं, जसरी तपाईहरुकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौं। And actually, the Lord, in the times past, he was far away from us. Now he came very near to us. बितेको समयमा परमेश्वर हामीदेखि टाढा हुनुहुन्थ्यो, तर अहिले परमेश्वर हाम्रै नजिकमा हुनुहुन्छ। Kindly read verse 26 also, brother. कृपा गरेर हामी चाहिँ 26 पदलाई पनि हामी पढ्ने छौं। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो, अनि तोकिएका समयहरूमा र तिनीहरूका बास गर्ने सीमानाहरू ठहराउनु भयो। Now the Lord had put a bounds to the habitation of the people. अब परमेश्वरले चाहिँ मानिसहरूलाई सीमानाहरू तोकिदिनु भएको छ। But then the Lord also in his heart desired that people may seek and find him. अनि परमेश्वरले चाहिँ आज मानिसहरूको हृदयमा चाहिँ यो कुरा हालिदिनु भएको छ कि मान्छेहरूले परमेश्वरलाई खोजुन् भनेर। And that is the Old Testament. That is the picture of the Old Testament. अनि यो चाहिँ पुरानो नियमको एउटा तस्बिर, एउटा झलक चाहिँ हामी यहाँ पाउँछौं। But now when we come to verse 30, but now the Lord is commanding everyone to repent
and come to the Lord. अब 30 पदमा हामी यो कुरा देख्छौं कि परमेश्वरले सबै मानिसहरूलाई पश्चाताप गरून् भन्ने आह्वान गर्नुहुन्छ अनि उनीहरू फर्केर परमेश्वर चाहिँ आउन् भन्ने उहाँको अपेक्षा छ। It is not actually seeking anymore, अब यो खोज्ने कुरा हैन, but it is to be found by the Lord. तर परमेश्वरले चाहिँ हामीलाई पाउनु भएको कुरा यहाँ Because Lord Jesus Christ came all the way in order to seek and save us. किनभने प्रभु येशू मसीह चाहिँ हराएकाहरूलाई खोज्न भेटाउनको लागि चाहिँ आउनु भएको हो। As we see in Luke's Gospel, chapter 19, verse 10. लुकाको किताब 19 अध्यायको 10 पदमा हामी यो कुरा पाउँदछौं। लुका And coming to him, seeking our Lord is coming in repentance. अनि परमेश्वर चाहिँ आज हामीहरूलाई खोज्नका लागि र हामीलाई पश्चाताप गर्नको लागि चाहिँ आउनु भएको हो। That is how we can understand now. अनि तपाईहरु मैले यो कुरा यसरी बुझ्नु पर्छ। Brother, kindly come to book of Isaiah chapter 55. अब फेरि हामी यशायाको किताब 55 अध्यायमा हामी फर्केर आउँ। Verse 6, second part. 6 को दोस्रो खण्डलाई हामी पढिरहेका छौं। उहाँ नजिकमा हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। Yeah, it's really, next one is not only seek, but call ye upon him while he is near. अब हामीले खोजी मात्र गर्ने होइन रहेछ, उहाँ नजिकमा हुँदा नै हामीले उहाँलाई पुकारा पनि गर्नुपर्ने रहेछ। And calling is especially in order to receive the forgiveness from the Lord. अनि परमेश्वरलाई पुकार्नु भनेको चाहिँ हाम्रो पापबाट क्षमादान पाउनु, परमेश्वरबाट क्षमा माग्नु हो। And in verse 7, 7 पदमा and we see in the first part, the third thing that we should do in response to the invitation, let the wicked forsake his way and unrighteous man his thoughts. यो चाहिँ तेस्रो खण्डको कुरा हामीले गरिरहेका छौं र तेस्रो खण्ड जो परमेश्वरले हामीलाई आह्वान गर्नु बोलाउनु भएको कुरामा दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस्। Yeah, we need to forsake thoughts and ways. हामीले चाहिँ चाल र हामीले विचारलाई त्याग्नु पर्ने रहेछ। And in other words, the wicked ways, unrighteous ways and wicked thoughts. अर्को शब्दमा भन्नु भने दुष्ट चाल र अधर्मी विचारलाई हामीले त्याग्नु पर्छ। I think brother translated correctly, unrighteous thoughts and wicked ways. हामी दुष्ट चाल र अधर्मी विचार यी कुरालाई हामीले त्याग्नु That पर्छ। is the third step the Lord is asking us to do in response to the invitation. अनि यो चाहिँ परमेश्वरले आह्वान निमन्त्रणा गर्नुभएको तेस्रो खुड्किलो हो यो। And chapter 7, second part, it says, and let him return unto the Lord. अनि 7 को चाहिँ दोस्रो खण्डमा लेखिएको छ, अनि परमप्रभु कहाँ फर्कोस्। And this is the clean way of coming to the Lord. यो चाहिँ परमेश्वर चाहिँ फर्केर आउने, सफासँग फर्केर आउने कुरा यहाँ बताएको छ। Seek, call, forsake, return. पहिला खोज्नु, अनि उहाँलाई पुकार्नु, अनि फेरि त्याग्नु, अनि फेरि फर्केर आउनु। Actually, when gospel was preached even in the New Testament, people have done such kind of things. अनि जब नयाँ नियममा सुसमाचार प्रचार गरियो अनि मानिसहरूले चाहिँ उनीहरूको जीवनमा यो काम उनीहरूले गरे। Now, because the invitation has been given unto all the people, they can come to the Lord in this manner. जब अन्य जातिहरूलाई परमेश्वरको सुसमाचार प्रचार गरियो अनि उनीहरूले यही वचन मुताबिक उनीहरू परम प्रभुतिर फर्केर आयो। Even after salvation, उद्धार मुक्ति पाइसकेपछि पनि if by any chance we have gone away from the Lord, यदि कुनै कारणवश कुनै कथम कदाचित उनीहरू प्रभुबाट टाढा भएको खण्डमा this is how we can come back to the Lord. यो प्रकारले चाहिँ हामी परमेश्वर चाहिँ हामी पुनः फर्केर आउन सक्दछौं। When we return to the Lord, हामी परमेश्वर कहाँ हामी चाहिँ फर्किनु पर्दछ। kindly come and see verse 7 and last portion. अब 7 पदको चाहिँ अन्तिम खण्ड हामी हेर्ने छौं। He will have mercy upon us and to our God, for he will abundantly pardon. दया देखाउनु हुनेछ, उहाँले त्यसमाथि दया देखाउनु हुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नु हुनेछ। So that is the abundant forgiveness we can receive from the Lord. अनि परमेश्वरबाट तपाईहरु मैले प्रशस्त गरी क्षमादान प्राप्त गर्ने छौं। And
as a result of invitation, and when we do these things, जब हामीले प्रभुले हामीलाई निमन्त्रणा गर्नुहुन्छ अनि हामी त्यो निमन्त्रणालाई स्वीकार गर्छौं अनि त्यसको Let us परिणाम see. चाहिँ यो हुन्छ 3 amazing things that God will do in our lives. अनि परमेश्वरले तीनवटा आश्चर्य कर्महरू चाहिँ हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। Number 1, verses 8 and 9. अब एक पदमा चाहिँ 8 र 9 पद, Yes. किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ, किनकि जसरी आकाश पृथ्वी भन्दा उच्च छ त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरू भन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरू भन्दा उच्च छन्। Just now we have read in verse 7, the unrighteous thoughts and wicked ways. जब हामीले 7 पदमा पढेर गयौं यहाँनेर लेखेको छ दुष्ट चाल अधर्मी विचार भनेर। And the Lord is telling, my thoughts are not like that. अनि परमेश्वरले भन्नुहुन्छ मेरो चाहिँ विचार त्यस्तो होइन है, And my ways are not like that. अनि मेरो बाटोहरू त्यस्तो त्यो तिमीहरूको त्यो बाटो चालहरू मेरो चालहरू तिमीहरूको चालहरू होइन है। As the heavens are high above the earth, so high are my thoughts and my ways. जसरी पृथ्वीबाट स्वर्ग उच्च छ त्यसरी नै मेरो विचारहरू पनि त्यति नै उच्च छन्। High means they are talking about, God's the complete bigger picture or complete plan of his wisdom. अनि उच्च विचार भन्ने शब्द यहाँ लेखेको छ, विचार भन्ने उच्च भन्ने कुरा, उच्चले चाहिँ परमेश्वरको पुरा पुरा योजनाको कुरालाई बताउँदछ। And as we go higher, जब हामी माथि उचाइमा जाँदछौं, we can see around our surroundings in a better manner. अनि हामीले हाम्रो वरिपरि भएको सबै कुरालाई एकदमै राम्रो प्रकारले हामी देख्न सक्छौं। But if we are down below only on the earth level, तर हामी चाहिँ तल पृथ्वीको तल भुइँमा हामी हुन्छौं, surface level, अनि यो माथि सतहमा जब हुन्छौं, what we see only things around us. हाम्रो वरिपरि भएको केही सीमित कुराहरूलाई मात्र हामी देखिपठाउँछौं। And we will be going after them. अनि त्यही कुराहरू पछि हामी दगुर्छौं, जान्छौं। When we were small, जब हामी सानो थियौं, in our hometown, हाम्रो सहर नगरमा गाउँमा, and when we were small, even that very street that where we were living, it appeared to be very big street and long street. अनि हामी सानो नगरमा सानो सहर गाउँमा रहे तापनि त्यतिखेर त्यो चाहिँ हाम्रो लागि ठुलो ठुलो देखा पर्थ्यो। But as we grew, as we were growing, now we see that it is a small, very small street. अब अहिले हामी बढ्यौं, ठुलो भयौं, त्यो त एउटा त्यो गल्ली त सानो सीमित रहेछ भन्ने कुरा हामीलाई भान भएको छ। In a similar manner, यस्तै प्रकारले at time of salvation, probably we may be thinking only things around us and we were going after them. हामीले उद्धार मुक्ति पापको क्षमा पाउने बेलामा चाहिँ यस्तै हामीले सीमित कुराहरू मात्र अनुभव गरेको थियौं, त्यहीकै वरिपरि हामी घुम्थ्यौं। But when the Lord takes us higher and higher, जब प्रभुले तपाईहरु मलाई उचाइमा माथि उचाइमा लानुहुन्छ, now we see a bigger picture. We see everything in a better manner. अब तपाईहरु मैले त एकदमै ठुलो नक्सा देख्छौं, एकदमै राम्रो प्रकारले माथिबाट देख्दछौं। Then we have a clear understanding of our lives. अनि हाम्रो जीवनको शैलीको बारेमा पनि असल प्रकारले हामीले बुझ्ने मौका पाएका छौं। What great thoughts and ways God has. परमेश्वरको योजना, परमेश्वरको विचार त कति महान रहेछ। Dear brothers and sisters, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरु, थाहा छ now तपाईहरुलाई, we may be struggling in our own ways and thoughts. Why all these things are happening? Why, and why? This kind of questions we may be having. हुन सक्छ तपाईहरुमा चाहिँ आफ्नै विचारमा हामी घमासान युद्ध गरिरहेका होला, हामी एकदमै आफ्नो विचारमा चाहिँ हामी दौडिरहेका होला, अनि हामीले आफैलाई प्रश्न गरिरहेका पनि होला, हैन मलाई किन यस्तो भएको भनेर। But then when we see a bigger picture, when the Lord take us higher, then we understand in the bigger view, perception, that the Lord is doing everything in amazing manner. जब परमेश्वरले तपाईहरु मलाई माथि लानुहुन्छ अनि त्यो अनुभवमा तपाईहरु मलाई लानुहुन्छ अनि तपाईहरु मैले पनि परमेश्वरको योजना, परमेश्वरको महान उद्देश्यलाई तपाईहरु मैले बुझ्न थाल्दछौं। About the thoughts of God, अनि परमेश्वरको विचारको सन्दर्भमा kindly come to book of Psalm 139.
भजन सङ्ग्रह 139 अध्यायमा आउनु होला। Now let us see what David is talking about, the thoughts God has on in his life. अनि दाउदले चाहिँ परमेश्वरको विचार दाउदको जीवनमा भएको कुरालाई यहाँनिर उद्धृत गर्नुभएको छ। Kindly read from verses 17 and 18, brother. भजन सङ्ग्रह 139 को 17 र 18 पदलाई हामी पढिरहेका छौँ। अनि हे परमेश्वर, तपाईका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्, तिनको योगफल कति धेरै छ। मैले तिनलाई गन्ती गर्नु हो भने ता बालुवा भन्दा बढी छन्। जब म बिउजन छु तब म अझ तपाईसँगै हुन्छु। See what a wonderful thoughts God has for us. हेर्नुस् त परमेश्वरको कस्तो अचम्म प्रकारको विचार हामी प्रति रहेछ त। If we read from 14 onwards, हामीले 14 पददेखि उसो पढ्नु हो भने चाहिँ and until 16, David is telling God, he knows me even before I was born. अनि 14 देखि 17 पदमा दाउदले भन्दछ कि म जन्मिनु भन्दा अगाडि नै परमेश्वरले मलाई जान्नुहुन्थ्यो भनेर उले भन्दछ। The Lord has wonderfully and fearfully made me. परमेश्वरले मलाई आश्चर्य रीतिले र भयानक रीतिले मलाई बनाउनु भएको छ भन्छ। God knows all about my life, my days, even before even one day was not happened in my life. अनि परमेश्वरले मलाई पहिलेदेखि नै जान्नुहुन्थ्यो, मलाई पहिलेदेखि नै उहाँलाई थाहा थियो, इभन मेरो एक दिनको कुरा पनि प्रभुलाई थाहा छ, सबै कुरा थाहा छ भनिकन दाउदले भन्छ। The Lord has such kind of precious thoughts on your behalf, on my behalf. आज तपाई र मेरो पक्षमा पनि परमेश्वरले चाहिँ एकदमै उत्तम विचारहरू परमेश्वरले चाहनु भएको छ। And in those thoughts he does everything, he allows everything in our lives. अनि त्यही विचार राखेर चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि सबै कुराहरू चाहिँ आज अनुभवमा ल्याउनु, ती कुराहरू हुन दिनुहुन्छ। When we receive the invitation, जब परमेश्वरले हामीलाई आमन्त्रित गर्नुहुन्छ, respond to it, जब तपाई र मैले त्यो कुरालाई चाहिँ स्वीकार गर्दछु, Lord will bring us to that blessed state where the Lord has wonderful thoughts on our behalf. अनि परमेश्वरले चाहिँ त्यो आशीषितका क्षणहरुमा तपाई र मलाई चाहिँ उहाँले लानुहुन्छ, यो जुन चाहिँ आश्चर्य कर्महरु छ। Yes, brother. Psalm 90 and verse 4. भजन सङ्ग्रह 90 अध्यायको 4 पद, भजन सङ्ग्रह 90 को 4 मा यो कुरा हामी पाउँदछौं। भजन सङ्ग्रह I'm very sorry. I think 92 and verse 4. 92. भजन सङ्ग्रह माफ गर्नु होला, 92 को 4 पद। Yes, किनकि हे परमप्रभु, तपाईले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ, म तपाईका हातका कामहरुदेखि हर्षले चिच्याएको छु। And verse 5, brother. अनि 5 पद पनि, हे परमप्रभु, तपाईका कामहरु कति महान छन्, तपाईका विचारहरु कति गहिरा छन्। विचारहरु कति गहिरा छन्। How deep are your thoughts? तपाईको विचारहरु चाहिँ कति गहिरा छन्। And also these are all full of the wisdom of God. अनि यो चाहिँ सबै परमेश्वरको बुद्धिको कुराहरु हो। And sometimes we may not understand all of them. कतिचोटी सबै कुराहरु चाहिँ हामीले बुझ्न नसकौला। And as we not only go higher to know the thoughts, now it is taking us deeper to know or even to come to the fulfillment of the thoughts of God. अनि हामी चाहिँ माथि जानुको बजाय माथि जानु पर्ने थियो परमेश्वरको योजना बुझ्नको लागि, तर हामी तल गइरहेको अवस्था हाम्रो हुँदछ। And actually here we see that even the thoughts of God are so deep and full of wisdom of God. अनि हामी देख्छौं परमेश्वरको योजनाहरू चाहिँ कति गहिरा छन्, अचम्मै छन्, महान। Lord will never take any hurried decisions on our behalf. अनि परमेश्वरले चाहिँ हाम्रो पक्षमा रहेर उहाँले निर्णय गर्ने कुरालाई चाहिँ कहिले हतार चाहिँ गर्नुहुन्न। Every thought that he has is full of wisdom of God. अनि सबै परमेश्वरको विचार चाहिँ परमेश्वरको बुद्धिमत्तापूर्ण ती हाम्रो लागि छन्। We know very well book of Jeremiah chapter 29 verse 11. हामी सबैलाई थाहा छ यिर्मियाको पुस्तक 29 अध्यायको 11 पद। The thoughts of God are not evil but to give us an expected end. परमेश्वरको विचारहरू चाहिँ आज खराब छैनन्, तर तपाई र मलाई चाहिँ उत्तम मार्गमा डोर्याउन उत्तम कुरा दिने छन्। God's thoughts are higher. परमेश्वरको विचार चाहिँ उच्च छ। God's thoughts are precious. परमेश्वरको विचार चाहिँ बहुमूल्य छन्।
And God's thoughts are wiser, deeper, परमेश्वरको विचारहरू चाहिँ बुद्धिमान र गहिरा छन् and also God's thoughts are they are of hope or even to give us expected end. परमेश्वरको विचारहरू चाहिँ आशाले परिपूर्ण भएका कुराहरू परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ It's all because of the sacrifice of Lord Jesus Christ. We Yes. have come into that great thought of God. अनि यो सबै कुराहरू चाहिँ प्रभु येशू मसीहले गर्नुभएको बलिदानको कारणले मात्र परमेश्वरको विचारभित्र तपाईँ र म आइपुगेका छौँ Likewise, the ways of God. अनि परमेश्वरका आज परमेश्वरको उद्देश्य पनि यो छ बाटोहरू यो छ So we will not be doing that, otherwise we will not be able to finish. So come to Isaiah 55 once again, please. अनि त्यो कुरालाई हामी छुने छैनौँ किनभने हाम्रो समयले भ्याउँदैन हामी यसैयाको 55 अध्यायमा फेरि फर्केर आउँ Now we see the second thing. अब हामी दोस्रो कुरा हेरौँ Brother, kindly read 10 and 11 verses, please. कृपा गरेर 10 र 11 पदलाई ध्यान दिउँ किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिंच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ त्यो मका रित्तो फर्किँदैन र त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ Now, secondly, when we, after receiving the invitation, come to the Lord is telling that as the rain comes, so also my word will come to you and accomplish all the good things that I have planned. जसरी हामीले यहाँनिर हेर्यौं पहिलो नम्बर कुरा अघि हेरेर गयौं दोस्रोमा चाहिँ प्रभुको विचार चाहिँ कस्तो छ भने जसरी आकाशबाट पानी बर्सन्छ अनि त्यसले हाम्रो लागि त्यो बाली नाली सिच्छ खानको लागि बिउ र रोटी दिन्छ त्यस्तै नै मेरो विचारहरू त्यस्तै मान्छ भनेर प्रभु भन्नुहुन्छ especially about his word or even promises. विशेष गरेर उहाँको परमेश्वरको वचन र परमेश्वरको प्रतिज्ञाको सन्दर्भमा When anything comes from out of the mouth of God, and it will not return without accomplishing its work. जब परमेश्वरको मुखबाट कुनै पनि वचन निस्कन्छ त्यो वचनले काम नगरिकन चाहिँ त्यतिको वाह्यात चाहिँ परमेश्वर चाहिँ त्यो फर्कदैन Yeah, as rain coming and it wets it makes the land very fertile. जब आकाशबाट झरी वर्षन्छ पानी आउँछ र अनि त्यो वर्षाले चाहिँ जमिनलाई उर्वरा बनाउँछ फल दिन्छ After our salvation, हाम्रो उद्धार मुक्ति पाएपछि पनि the Lord will not only refresh us and he continually make us fruitful. परमेश्वरले हामीलाई जगाउनु मात्र हुन्न तर परमेश्वरले चाहिँ हामीलाई फलदायी पनि तुल्याउनुहुन्छ And that is the blessing that or even the promise that God has given unto us. अनि परमेश्वरले दिनुभएको प्रतिज्ञाको जो आशीष चाहिँ यो हो And he will make his word to prosper in our lives. अनि परमेश्वरले आफ्नो वचन चाहिँ हाम्रो जीवनमा चाहिँ प्रशस्त गरिकन दिनुहुन्छ Fulfill all the promises that God has given unto us. परमेश्वरले जो तपाईँ र मलाई दिएको प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई पनि अक्षरश पूरा गर्नुहुन्छ Not even one will fail. अनि एउटा कुरा पनि चुक्दैन And we read such kind of things regarding people of Israelites. अनि तपाईले यसको सन्दर्भमा यस विषयलाई लिएर इजरायलीहरुको जीवनलाई पनि तपाईले पढ्न सक्नुहुन्छ If we read book of Joshua chapter 23 and verse 23 and 24, यहोशूको किताब 23 अध्यायको 23 र 24 पद पढ्नु भएको खण्डमा there we see the report of Joshua telling that the Lord, one word also did not fail the precious promises of good things God has promised unto the people of Israelites. अनि यहोशूले आफ्नो अनुभवद्वारा भनेको कुरा यहाँ पाउँदछौं परमेश्वरले दिनुभएको इजरायलीहरुको सन्दर्भमा दिनुभएको प्रतिज्ञा चाहिँ एउटा शब्द एउटा बिन्दु पनि आज पूरा नभइकन छोडेको छैन भनेको छ Whatever may be the situation right now that we are going through, अहिले तपाईहरुमा चाहिँ जस्तो सुकै परिस्थितिको बाटो भएर किन नजाऊ because we have come back to the Lord, अनि किनभने हामी चाहिँ परम प्रभु थे फर्केर आएका छौं the Lord will definitely fulfill his plans in our lives. परमेश्वरले उहाँको योजनालाई हाम्रो जीवनमा प्रत्यक्ष पूरा गर्न सक्नुहुन्छ Definitely he will make us fruitful. उहाँले पक्कै पनि तपाईहरु मलाई फलदायी बनाउनुहुन्छ Definitely he will make us refreshed. अनि परमेश्वरले पक्कै पनि तपाईहरु मलाई चाहिँ ताजुकीपनमा ल्याउनुहुन्छ
And on many occasions, the Lord had promised his people in this manner that we become like a fruitful tree or fruitful land. अनि परमेश्वरले चाहिँ आज यस्तै प्रकारले तपाईं र मलाई एउटा फल दिने रुख अथवा फल दिने जमिनको रूपमा चाहिँ परमेश्वरले लिन सक्नुहुन्छ। Kindly, brother, read book of Isaiah chapter 58 and verse 11. यशाया नबीको किताब 58 अध्यायको 11 पदलाई हामी पढिरहेका छौं। Yes, brother. यशाया 58 को 11। अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ, खडेरीका समयमा तिम्रो प्राणलाई तृप्त पार्नु हुनेछ र तिम्रा हड्डीहरूलाई हृष्टपुष्ट पार्नु हुनेछ। अनि तिमी पानीले सिंचेको बगैँचा चाहिँ र पानीको मूल चाहिँ हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन। When we come back to the Lord, our life will be made like that. अनि जब परमप्रभु चाहिँ फर्केर तपाईमा आउँछौ अनि हाम्रो जीवन चाहिँ यस्तो प्रकारको हुन्छ। It is again because of Lord Jesus Christ. किनभने यो चाहिँ प्रभु येशू ख्रीष्टको कारणले यो भएको हो। Secondly, we can also understand from Isaiah chapter 55 verses 10 and 11. अनि यशायाको किताब 55 अध्यायको 10 र 11 पदले अर्को दोस्रो कुरा हामी यो पाउँदछौं। The word of God also will make us fruitful. परमेश्वरको वचनले चाहिँ तपाईं र मलाई फलदायी तुल्याउँदछ। Two verses we will quickly read and then we go ahead. अनि दुईवटा पद पढेर हामी अगाडि बढ्ने छौं। Book of Jeremiah chapter 17. यिर्मियाको किताब 17 अध्याय। Brother, kindly read verse 7 and verses 7 and 8, please. यिर्मियाको किताब 17 अध्यायको 7 र 8 पदलाई हामी पढिरहेका छौं। Yes. यिर्मिया 17 को 7 र 8। धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन र त्यसको पात हरियो रहनेछ। अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। So those who are planted by the waters, that means when the word of God richly showered upon us. जसले खोलाको किनारमा रोपेको रुख चाहिँ त्यो भनेको परमेश्वरको वचनमा जो चाहिँ गडेको छ, भिजेको छ। And we see that person's life will be so wonderfully blessed by the Lord. अनि त्यस्तो मान्छेको जीवन चाहिँ परमेश्वरले आशीषित तुल्याउनुहुन्छ। And he shall not see when the heat comes. जब रुख खडेरी आउँछ, खडेरी पनि त्यसले देख्दैन। Leaf shall be green. उसको पात चाहिँ जहिले पनि हरियो भइरहन्छ, सदा Shall not be careful सदाबार। in the year of drought. अनि उ चाहिँ खडेरी परेको वर्षमा पनि चिन्तित हुँदैन। Neither shall cease from yielding fruit. अनि उ चाहिँ फल फलाउन कहिल्यै पनि उ चाहिँ डक्दैन, सधैँ फल फलाइरहन्छ। Actually, in this context, we see those who trust the Lord, their lives will be like this. यसको खास यो वचनको अर्थ चाहिँ यो हो कि जसले चाहिँ परमेश्वरको वचनमा चाहिँ ध्यान मग्न गर्दछ, Those who hope in the Lord. जसले परमप्रभुमा आशा राख्दछ। And when we come back to the Lord and through the word of God, he will make us in this manner all the time fruitful. अनि जब हामी परमप्रभुको वचनमा फर्केर आउँछौं अनि सधैँभरि हामी चाहिँ परमेश्वरको वचनलाई आदर गर्छौं, हामी फलदायी बन्न सक्छौं। Now suppose if we do not do that one, अब उदाहरणको लागि हामीले यो काम गरेनौं भने our life is not a life trusting in the Lord. हाम्रो परमेश्वरमा हामीले पूर्ण भरोसा राखेनौं भने And our life will be, see the comparison in verses 5 and 6. 5 र 6 पदलाई हेर्नुस् त कस्तो हुन्छ। Brother. 5 पद। तर परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, किनकि त्यो मरुभूमिमा भएको पोथरा जस्तो हुनेछ। अनि भलाइ कहिले आउँछ सो त्यसले जान्दैन, देख्ने छैन, तर उजाड स्थानका खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। Comparison of a person who trusts in himself and a person who trusts in the Lord. हेर्नुस् त, जसले परमप्रभुमा भरोसा गर्छ र जसले परमप्रभुमा भरोसा गर्दैन, दुई जनाको बीचमा यो अन्तर चाहिँ हामीले पाउन सक्छौं। And we see the person who trusts the Lord, he is like a rook, like a tree.
एउटा परमप्रभुमा भरोसा पर्ने मान्छे चाहिँ एउटा हरियो रुख जस्तो हराभरा भएको। And now the person who does not trust in the Lord, he's like that is, he's like a heath. अनि जो परमप्रभुमा भर पर्दैन त्यो चाहिँ मरुभूमिमा भएको पोर्था जस्तो। Yeah, so actually when the Lord refreshes, our life will be so much different. अनि जब परमेश्वरले तपाईहरु मलाई ताजुकी दिनुहुन्छ, तपाईहरु मेरो जीवन चाहिँ एकदमै फरक भइहाल्छ। And we need to trust the Lord all the time. अनि सधैँभरि चाहिँ परमप्रभुलाई तपाईहरु मैले भरोसा गर्नुपर्छ। And one more verse we will see in Psalm 1. अनि भजनहरू किताब 1 अध्यायमा हामी एउटा कुरा हेर्छौँ। You all know very well, there we see a man who is actually delighting in the word of God. अनि जो मान्छे सधैँभरि परमप्रभुको वचनमा मग्न रहँदछ, who is not actually going after the counsels of the ungodly, अनि जो चाहिँ आज भक्तिहीनहरूको सल्लाहमा जो चाहिँ हिँड्दैन, not even standing in the ways of the sinners, अनि पापीहरूको बाटोमा उभिदैन, and not sitting in the seat of the scornful. अन्त त गिल्ला गर्नेहरूको आसनमा नै त्यो मान्छे बस्छ। That means here we see a person who is totally different than the people, those who are depending on their wisdom, their own counsels, and their own ways. अनि एकजना मान्छे जो चाहिँ परमप्रभुमा भर पर्छ, जो आफैमा भर पर्छ, उसमा चाहिँ आकाश पातालको भिन्नता हामी पाउँदछौँ। Now he is delighting in the word of God. उ चाहिँ परमप्रभुको वचनमा उ चाहिँ मग्न हुँदछ। The word of God is giving him counsels. परमेश्वरको वचनले नै उसलाई सल्लाह दिँदछ। The word of God is showing him a way. परमेश्वरको वचनले नै उसलाई बाटो देखाउँदछ। And the word of God is also giving him a seat kind of rest. अनि परमेश्वरको वचनमा नै उ दिन रात मनन गर्दछ। And walking, standing, and sitting, this is the lifestyle. It talks about the lifestyle. उसको जीवनशैली उ चाहिँ हिँड्छ, बस्छ, खान्छ, सबै चाहिँ परमेश्वरको वचनमा चाहिँ जीवनशैली ढालेको हुँदछ। Yes, brother has already translated it. That person we see in verse 3, he shall be like a tree planted by the water. अनि यो व्यक्ति चाहिँ 3 पदमा लेखेको छ, तब उ पानीका नदीहरूको किनारमा रोपिएको रुख चाहिँ हुनेछ, जसले आफ्नो We know it very well. हामीलाई थाहा छ। Now suppose if that person, if we are not like that, उदाहरणको लागि हामी चाहिँ त्यस्तो व्यक्ति भएनौं भने चाहिँ what will be like, what our life will be like? अनि हाम्रो जीवन चाहिँ कस्तो हुनेछ त? Verse 4. 4 पद। भक्तिहीनहरू त्यस्ता हुँदैनन्, तर भुस जस्ता हुन्छन्, जसलाई हावाले उडाइ लैजान्छ। There we see tree and bush. I mean, it is like a chaff. एउटा रुख र भुससँग अब कस्तो कुरा गर्ने? And in Jeremiah chapter 17, we saw one tree and one heath. अनि यिर्मियाको किताब 17 अध्यायमा चाहिँ हामीले एउटा रुख र एउटा पोथ्रा झाडीको पोथ्रासँग तुलना गर्यौं। So much different will be our lives if we trust the Lord and if we are refreshed by the word of God, or even when we are taken care by the word of God. अब हामीले परमेश्वरको वचनमा हामी भर पर्यौं, परमेश्वरको वचनले हामी रुज्यौं भने चाहिँ कस्तो फरक पाउँछौं हाम्रो जीवनमा चाहिँ यति ठूलो भिन्नता हामीले पाउँदछौं। Kindly come to book of Isaiah chapter 55. कृपा गरिकन यशायाको किताब 55 अध्यायमा फेरि आउनुहोस् फर्केर। We are meditating few things only, but there are many other interpretations and meanings that we can have when we meditate these verses. जब हामी मनन गर्छौं हामीले यस्तो धेरै कुराहरू पाउँदछौं, तर पनि हामीले यहाँनिर सीमित कुराहरू आज अध्ययन गरिरहेका छौं। Now the third blessing, if we receive the invitation and respond to it, the Lord will do this thing also to us. अब परमेश्वरले जब तपाईहरुलाई निमन्त्रणा दिनुहुन्छ, त्यो निमन्त्रणालाई स्वीकार गरेर पर्वतै हामी जान्छौं भने अर्को तेस्रो प्रकारको आशीष यहाँ पाउँदछौं। 12 and 13. यो चाहिँ 12 र 13 पदमा, किनकि तिमीहरू आनन्द साथ निस्केर जानेछौ र शान्तिसित डोर्याइनेछौ, पहाडहरू र डाँडाहरू तिमीहरूको अघि गाई उठ्नेछन् र मैदानका सबै रुखहरूले ताली बजाउनेछन्, काँडाको सट्टामा सल्लाको रुख उम्रनेछ र काँडे झ्याङको सट्टामा मेहदीको रुख उम्रनेछ, अनि यो कुरा परमप्रभुका निम्ति एउटा नाम र सदा रहिरहने चिन्हको रूपमा हुनेछ जो कहिल्यै मेटिने छैन।
In verse 12, it says, you will go out with joy. 12 पदमा लेखेको छ तिमीहरू आनन्द साथ निस्केर जानेछौ. And going out, in other words, the life that we live after our salvation. We can understand in that manner. यो बाहिर जानु भनेको चाहिँ हाम्रो उद्धार मुक्ति पाएपछि चाहिँ एउटा फक्रिने जीवन हो. And our changed life will be full of joy. अनि जो हाम्रो जीवन जब परिवर्तन हुन्छ अनि एकदमै आनन्द बढेर आउँदछ. We will be led with peace. अनि हामी चाहिँ शान्तिद्वारा हामी डोराइने छौं. And as we are actually going out, or as we receive the salvation, even the nature seems to be singing with joy. अनि जब हामी उद्धार मुक्तिको अनुभव गर्छौं र अनि प्रकृतिले पनि गाइरहेको जस्तो हामीलाई भान हुन्छ, आभास हुन्छ. And this verse actually is talking about the redemption that people of Israelites got from Egypt to go into the promised land. अनि यो कुरा त इजरायलीहरूले मिस्रबाट जब उद्धार मुक्ति पाए, मिस्रबाट बदवाईबाट छुटकारा पाएर प्रतिज्ञाको देशमा गइरहेको कुरालाई यहाँनेर उद्धृत गरिएको छ. Joyful. एकदमै आनन्दले उत्प्रोत भएर. In a similar manner, when the people of Israelites came out of Babylon to Jerusalem. अनि इजरायलीहरू चाहिँ जब बेबिलोनदेखि उनीहरू छुटकारा पाएर यरुशलेममा आइरहेका थिए. Even that redemption, even that deliverance also full of joy. अनि त्यो छुटकारा, त्यो बन्धुवाईको छुटकारा पनि एकदमै आनन्दले एकदमै उत्प्रोत भएको अनुभव भएको छ. In similar manner, our redemption will also be very joyful. अनि हाम्रो छुटकारा पनि यस्तै प्रकारको आनन्दित छुटकारा हुनेछ. And our future redemption, that means when we go to meet the Lord. अनि हाम्रो भविष्यको जो छुटकारा छ त्यो चाहिँ प्रभुसँग भेट हुने कुरा हो. That is full of joy. यो त झन् आनन्दले भरिएको परिपूर्ण भएको हुनेछ. Even the nature also rejoices. अनि त्यतिखेर प्रकृतिले पनि आनन्द मनाउनेछ. As we see in Romans chapter 8, even the creation is waiting for the manifestation of the people of children of God. रोमीको किताब 8 अध्यायमा हामीले कुरा पाउँदछौं कि पृथ्वीले पनि आज अयात्था गरेर छुटकाराको प्रतीक्षा गरिरहेको छ भनेर. Yeah, that kind of creation, it will also be waiting for the manifestation of the children of God. आज प्रकृतिले पनि आज यो परिवर्तन हुवाईलाई चाहिँ पर्खिरहेको कुरा हामी पाउँदछौं. Yeah, brother. So in this manner we can understand how the Lord will transform our lives. यस्तो प्रकारले परमेश्वरले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गरिदिनु हुनेछ. In here, verse 13, as we have seen in the time of worship, it says, instead of briar, there will be fir tree. Instead of thorn, I'm sorry, there will be fir tree. यहाँनिर 13 पदमा लेखेको छ, परमेश्वरले चाहिँ काँडे झ्याङको सट्टामा मेहदीको रुख दिनुहुनेछ अथवा काँडाको सट्टामा सल्लाहको रुख दिनुहुनेछ भनेर बताएको छ. That means the Lord takes away his curse and bring in blessing. यसको अर्थ चाहिँ खास यो कि श्रापलाई चाहिँ परमेश्वरले हटाएर आशीष चाहिँ दिनुहुन्छ भनेको हो. In other words, God will take away his judgment, but he will give us his righteousness or his mercy. अर्को शब्दमा हामीले भन्नु हो भने परमेश्वरले उहाँले हामीमाथि न्याय जो त्यो न्यायलाई हटाएर उहाँको दया करुणा हामीमाथि ल्याउनु भएको, धार्मिकता हामीमा ल्याउनु भएको कुरा हो. How can we say that one? कसरी यो भन्न सक्छौं त अब? Kindly see Isaiah chapter 5 and verse 6. यसैया 5 को 6 पदमा हामी कुरा हेर्न पाउँछौं. Kindly read, brother. यसैयाको किताब 5 अध्यायको 6 पद. यसैया 5 को 6 पदमा यो कुरा पाउँछौं. अनि म त्यसलाई उजाड पार्ने, यसैया 5 को 6 हो भाइजी. हजुर. अनि म त्यसलाई उजाड पार्ने छु, त्यो छिवलिने छैन, न त खनखान नै गरिनेछ, तर त्यसमा काँडे झ्याङ र काँडाहरू उम्रनेछन् अनि बादलहरूले त्यसमाथि पानी नबर्साउन् भनी म तिनीहरूलाई आज्ञा गर्नेछु. Those who are not actually responded to the invitation of God, those who are still under the wrath of God, judgment of God, they will be suffering with such kind of things like thorns and briar. आज जसले परमेश्वरले दिनुभएको आज आमन्त्रणलाई अथवा परमेश्वरले उहाँ दिनुभएको जो पनि
एउटा इन्भिटेसन छ, आमन्त्रणा छ, त्यसलाई जसले स्वीकार गर्दैनन् उनीहरूको चाहिँ जीवनको यस्तो अवस्था चाहिँ यस्तो हुनेछ। But the Lord will transform that altogether. He will remove the judgment, he will remove the wrath, and he will give us grace, he will give us mercy. परमेश्वरले तर यो कुरालाई हटाइदिनुहुन्छ, उहाँले उहाँको न्यायलाई हटाइकन धार्मिकता दिनुहुन्छ, परमेश्वरले श्रापलाई हटाइकन आशीष दिनुहुन्छ। Kindly see brother 32, Isaiah 32 and verse 13 also. यशायाको किताब 32 अध्यायको 3 पद हामी हेरौं। यशाया 32 को 3 पद, यशाया 32 को 3 पद, यशाया 32 को 3 पदमा अनि जसले देख्छन् तिनीहरूका आँखाहरू धमिला हुने छैनन्, जसले सुन्छन् तिनीहरूका कानहरूले ध्यान दिएर सुन्नेछन्। 32:13 brother. 13 माफ गर्नु होला, 32 को 13 पद रहेछ, मैले 3 पढे। मेरो प्रजाको जमिनमाथि रमाहट गर्ने शहरमा भएका सबै आनन्दका घरहरूमाथि काँडाहरू र काँडे झ्याङहरू उम्रनेछन्। See, when the Lord is pouring his judgment, it will be like this. There will be thorns and briars. But when that judgment is taken away, when we come to the Lord and when we are blessed, the Lord will bless us the same place with blessings and righteousness of God. जब परमेश्वरले आफ्नो न्याय हटाउनुहुन्छ अनि उहाँले चाहिँ यो सबै हटाइदिनुहुन्छ, यदि परमेश्वरको न्याय चाहिँ रहिरहन्छ भने चाहिँ अनि यो परमेश्वरले यस्तो कुराहरू चाहिँ त्योमा ल्याउनुहुन्छ भन्ने कुरा यहाँ बताएको छ। Actually, we can also see Isaiah 55 as the prophecy for the even future about the millennial kingdom of God. यशाया 55 अध्यायमा चाहिँ परमेश्वरको जो पनि योजना छ प्रोग्रामको विषयमा, जो चाहिँ 1000 वर्षको राज्यको कुरा पनि त्यहाँनेर बताएको हामी पाउँदछौं। At the time we will also continually have such kind of fruitful life, and the life where we see no more curse but only blessing. त्यतिखेर चाहिँ हामीले श्राप होइन तर त्यतिखेर चाहिँ फल फलाइरहेको अनि आशीष पाइरहेको चाहिँ अनुभव हामीले गर्नेछौं। And God will actually take away the pain, the hurt, the death, and all the tears from us. अनि परमेश्वरले हामीबाट शोक अनि मृत्यु, हामीबाट चाहिँ दुःख, सबै संकष्ट हटाइदिनु हुनेछ। The Lord will make all things new. अनि परमेश्वरले सबै कुराहरू चाहिँ नयाँ बनाउनु हुनेछ। As we are waiting for the coming of Lord Jesus Christ. त्यही भएर त हामीले प्रभु येशू ख्रीष्टको आगमनलाई पर्खिरहेका छौं। As one day definitely we are going to see all these things. हामी पक्कै पनि एक दिन चाहिँ यो कुराहरू हाम्रो आँखाले देख्नेछ। Even now also, whatever the situation that we are going through, let us have this kind of hope. The Lord will continually lead us into that eternity, transform our lives, change situations, work on our behalf, and help us, make us fruitful. अहिले वर्तमान समयमा तपाईहरुमा जस्तो सुकै परिस्थितिको बाटो भएर गइरहेको भए तापनि हामी आशा गरौं, किनभने हाम्रो जीवित आशा छ अनि परमेश्वरले चाहिँ आज हामीलाई त्यो अवस्थामा परमेश्वरले हामीलाई चाहिँ त्यो भित्र प्रवेश गराउनु हुनेछ। May the loving Lord do all these things, the good things that he has given unto us are spoken in the word of God because of the great sacrifice of Lord Jesus Christ. प्रभु येशू मसीहले जो महान बलिदान गर्नुभएको हुनाले, मूल्य चुकाउनु भएको हुनाले आज तपाईं र मलाई चाहिँ परमेश्वरले सौभाग्य दिनुभएको छ। प्रभुले हामीलाई We respond to the invitation that God is giving unto us. परमेश्वरले दिनुभएको जो पनि निमन्त्रणा छ, निमन्त्रणालाई जब हामीले स्वीकार गर्यौं, depend upon the word of God, promises of God, let us trust him. अनि परमेश्वरको वचनमा दिएको जो प्रतिज्ञाहरू छ त्यो प्रतिज्ञालाई तपाईं र म चाहिँ पूर्ण भरोसा गरौं। May the loving Lord help us. हाम्रा प्रेमी परमेश्वरले हामी सबैलाई सहायता गरेका हुन्। सबैलाई प्रेमी जय मसीह। प्रेमी जय मसीह। जय मसीह।